आखिर किराँत शब्द के हो? यो शब्दलाई कसरी बुझ्ने अथवा कसरी अध्ययन अनुसन्धान गर्ने, यिनै विषय निकै पछिल्लो समय पेचिलो बन्दै गएको छ। तर हामी यस जुम्लुङ अनलाइन टिभी मार्फत यस शब्दप्रति लामो समय अघिदेखि नै अध्ययन अनुसन्धान गर्दै आएका एक विद्वानसँग यिनै शब्दको उत्पत्ति, यिनै शब्द र यी शब्दले कुन कुराको व्याख्या गरिरहेको छ, यिनै विषयलाई छर्लङ्ग पार्ने प्रयास हामी यस जुम्लुङ अनलाइन टिभी मार्फत प्रयास गर्नेछौँ। हामी यस कार्यक्रम मार्फत एपिसोड 1, एपिसोड 2 र एपिसोड 3 गरी जम्मा 3 भागमा यस शब्द अथवा किराँत शब्द के हो, कसरी उत्पत्ति भयो र को हुन् त आखिर किराँत, यिनै विषय हामी उनै विद्वानसँग छलफल बहस गर्नेछौँ र यी शब्दले छाएको अन्योलता र अव्याख्याहरूको समेत चिरफार गरेर यहाँहरू समक्ष छर्लङ्ग बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ। यस कार्यक्रमको भाग 1 कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लामो समय राजनीतिक जीवन व्यतीत गर्नुभएका तथा हाल विभिन्न इतिहासहरूको अध्ययन अनुसन्धान गरी आफूलाई इतिहास र विभिन्न दर्शन अथवा सभ्यताहरूको ज्ञाता अथवा साम्यक ज्ञानका भण्डार हामीसँग अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृष्ण विक्रम नेम्बाङ र कार्यक्रममा आज उनी अतिथिसँग विभिन्न विषयमा कुरा गर्नेछौँ। स्वागत छ कार्यक्रममा अतिथि तपाईलाई। धन्यवाद। अब यो अहिले विशेष गरी समाजमा अथवा के कौतूहल छ भने यो किराँत भन्ने शब्द कसरी उत्पत्ति भयो होला र किराँत शब्दको उत्पत्ति कुन कुन आधारमा भयो होला भन्ने आम जिज्ञासा छ र केही पुस्तकहरूमा र केही विद्वानहरूले आफ्नो ढङ्गले व्याख्या विश्लेषण गर्ने गरेका छन्। यद्यपि उनीहरूको मत पनि विभाजन हुने गरेको छ। तपाईँ यस विषयमा लामो समय अघिदेखि किराँत सिभिलाइजेसनको विषयमा अथवा विश्व एउटा सभ्यताको विषयमा अध्ययन गरेर एउटा आफूलाई सम्यक ज्ञानको भण्डार बनाउनु भएको छ। तपाईको अध्ययनले यो किराँत शब्दको उत्पत्ति कसरी भयो होला, तपाईलाई के लाग्छ? यो किराँत सभ्यता त धेरै पछि भयो। अब सभ्यताहरूको सुरुवात कसरी भयो भन्नेपट्टि हेर्नु पर्यो नि। अब अहिलेसम्म प्राप्त जानकारी अनुसार किराँत शब्द चाहिँ सबैभन्दा पहिले चाहिँ वेदहरूमा चाहिँ उल्लेख भएको पाइन्छ। वेदमा पनि यजुर्वेद भनेको शुक्ल यजुर्वेदमा
दुई ठाउँमा चाहिँ किराँतको कुरा आएको छ। मलाई लाग्छ त्यो नै सबैभन्दा पहिलो चाहिँ किराँतको उच्चारण हो। यो कुरालाई जीपी सिंह, भारतीय किराँत इतिहासकार जीपी सिंह र यो चटर्जी, एसके चटर्जीहरूले पनि यो कुरालाई मान्नु भएको छ र अरू विद्वानले पनि मानेका छन्। हामी स्वयं किराँत हौँ भन्ने, हामी अब जो किराँत हौँ भन्छन् उनीहरूले आफूलाई हामी किराँत हौँ भनेको अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। आफूले आफूलाई यो चाहिँ अरूले दिएको नाम। अब यो कसलाई दियो भन्दाखेरि चाहिँ हामीले अलिकति यो सिन्धु सभ्यता र यो के अरे गाङ्गेय सभ्यता, जसलाई आर्य सभ्यता भनिन्छ, यसलाई नहेरिकन त्यहाँ अलिकति स्पष्ट हुँदैन। त्यसकारणले म पहिले अलिकति यो सिन्धु सभ्यताको बारेमा भनौँ। सिन्धु सभ्यता भनेको चाहिँ जसलाई इन्डस भ्याली सिभिलाइजेसन भनिन्छ, त्यो 2600 BC तिर सिन्धु नदीको किनारमा भयो भन्ने छ। अब सिन्धु नदीको किनार भनेको चाहिँ अब यसमा दुईटा सहरको नाउँ बडो भने उच्चारण गरिन्छ, एउटा मोहेन्जोदारो, एउटा हरप्पा। अब धेरैले के लाग्छ भने मोहेन्जोदारो र हरप्पा चाहिँ पल्लो गाउँ छ जस्तो लाग्छ। वास्तवमा कस्तो थियो त? सिन्धु सभ्यता भनेर सिन्धु नदी प्रणालीबाट चाहिँ त्यहाँनिर सभ्यता भएको हुनाले त्यो भनिएको होला। तर हरप्पा चाहिँ पन्जाब प्रान्तको मोन्टगोमेरी जिल्लामा छ, पाकिस्तानको, अहिले पाकिस्तानमा पर्छ त्यो। त्यहाँभन्दा 550 किलोमिटर चाहिँ दक्षिणमा त्यति टाढो चाहिँ यो के अरे सिन्ध प्रान्तको मोन्टगोमेरी के जिल्ला भने त्यहाँनिर तल पर्छ त्यो मोहेन्जोदारो चाहिँ एकदम टाढो। अब मोहेन्जोदारोको क्षेत्रफल चाहिँ 250 हेक्टर भनिन्छ, हरप्पाको क्षेत्रफल चाहिँ 200 हेक्टर र 5वटा अरू 3वटा छ। एउटा हरियाणामा के नाम छ म बिर्सिन्छु, अनि यस्तै टाढो छ। जम्मा सिन्धु सभ्यता चाहिँ 1000 ठाउँमा फैलिएको थियो भन्छ। 31,33,000 वर्गमिल भन्दा ठुलो क्षेत्रफलमा फैलिएको थियो। अब यो चाहिँलाई फेरि अलिकति अब भारतीय इतिहासमा के भनेको छ भने भारतीय इतिहासमा पहिलोपल्ट मानिस प्रवेश गर्दाखेरि चाहिँ नेग्रिटोहरू जो अफ्रिकी जाति नै उत्तरपट्टिबाट आए र प्रवेश गरे, अहिले अन्डमान निकोबारमा तिनका अवशेष छन् भनिन्छ। त्यसपछि चाहिँ केही सभ्य मानिसहरूले त्यो बाटो प्रवेश गरे। भारतलाई यसरी बुझ्नु पर्यो, उपद्वीपलाई 3तिर समुद्र, माथि उत्तरपट्टि विशाल के अरे हिमाल, अनि 2 ठाउँबाट मात्र प्रवेश गर्ने ठाउँ। एउटा उत्तर पूर्वको आसामपट्टिबाट, एउटा उत्तर पश्चिमको यही सिन्धु नदी घाटीबाट यसो प्रवेश गर्ने ठाउँ। भारतले सबभन्दा धेरै सबै जसो जनसङ्ख्या चाहिँ यो 2 ठाउँबाट प्राप्त गरेको छ। हिमालबाट पनि गरेको छ तर कम्ती। म भरे भनौँला त्यो चाहिँ अब जति पनि अब द्रविड आए, यो एस्ट्रो एसियाटिक्सहरू, अस्ट्रिकहरू आए, आर्यहरू आए, सबै चाहिँ उत्तर पश्चिमबाट आए।
यिनीहरू को चाहिँ पहिलो पटक आउने चाहिँ अघि भने नेग्रिटो। म भारतको इतिहासले के भन्छ मैले भन्ने त्यही मात्र। नेग्रिटोहरू, त्यसपछि अस्ट्रिकहरू दोस्रोमा। अस्ट्रिकहरू चाहिँ आए र यिनीहरू फैलिएर अहिले अस्ट्रिकहरू चाहिँ उता के अरे इन्डोनेसियासम्म पुगे भन्छ। अब बर्मा, थाइल्यान्ड यो हुँदै यसो धेरै फैले भन्छ। त्यसपछि द्रविडहरू तेस्रोमा। द्रविडहरू कहाँबाट आए? द्रविड यही सबैबाट मध्य एसियापट्टिबाटै आए भन्छ। मेडिटरेनियन एरियाबाटै आए भन्छ, भूमध्य सागरकै एरियाबाट। अब ती द्रविडहरूकै सभ्यता भनिन्छ यो के अरे इन्डस भ्याली सिभिलाइजेसनलाई द्रविडहरूकै भन्ने धेरै जसो विद्वानहरूले त्यो भनेको छ। त्यसपछि चाहिँ अब केही विद्वानहरूले चाहिँ किरात र नागाहरू त्यही बाटो प्रवेश गरे भन्ने छ। त्यही बाटो र मेनल्यान्ड इन्डियामा पसे भन्ने छ। जब किराँतहरू इन्डियामा प्रवेश गरिसक्दासम्म उनीहरूलाई किराँत भनिन्थ्यो कि भनिँदैन थियो? भनिँदैन। यसमा मैले यो भन्न यसरी यसलाई कसरी बुझ्नु पर्यो भने यो केही विद्वानहरूको कुरा हो। किराँतका बारेमा मतान्तर छ। अब ती किराँतहरूको प्रवेश पछि चाहिँ आर्यहरू आए भनिन्छ त्यही बाटो। अब यसमा पनि के छ भने कसैले त्यो सिन्धु सभ्यतालाई आर्यहरूले डिस्ट्रोय गर्यो भन्छ, तर धेरै जसो विद्वानहरूले चाहिँ त्यो सिन्धु सभ्यता सकिसकेपछि आर्यहरूको प्रवेश भयो। जस्तो 2000 देखि 1500 BC-तिर 1500 देखि 600 BC-सम्म चाहिँ मात्रै आर्यहरूको प्रवेश भयो भन्छ। अब आर्यहरूले जे होस् आर्यहरू प्रवेश गरिसकेपछि उनीहरूले पूर्वी इरानदेखि गङ्गाको किनारसम्म चाहिँ दास दस्युहरूसित लडाइँ गरे भन्ने छ। आर्यहरू जब आर्यहरू हुल्का हुल आर्यहरू आए 2000 BC-देखि यता भनौँ आउने क्रम हुँदाखेरि चाहिँ उनीहरू पहिले इरानमा बसे। अफगानिस्तानबाट इरानमा धेरै वर्ष बसेपछि त्यहाँनेरि उनीहरू दुई समूहमा त्यो दुई शाखा बनियो। एउटा देव पूजकहरू, एउटा चाहिँ अहुर माझ्दा पूजकहरू। अहुर माझ्दा पूजकहरू चाहिँ इरानमै बसे र देव पूजकहरू चाहिँ अझ त्यहाँबाट पनि पूर्व लागे। ती त्यहाँबाट पूर्व लाग्नेहरूले आफूलाई आर्य भने र तिनीहरूले गङ्गामा को मलिलो मैदानमा आइपुगेर उनीहरूले चाहिँ सेटल गरे भन्नुपर्छ। तिनीहरू पनि झन्नै यायावर नै थिए, हन्टर ग्यादर जस्तै नै। त्यहाँ आएपछि उनीहरूले खेतीपाती गरेर बसे र आर्यको पहिलो सभ्यता चाहिँ को उत्थान या जग भनौँ त्यही यो गङ्गाको मलिलो मैदानमै भएको हो। त्यहीँबाटै पछि उनीहरू अरू ठाउँ फैले। अब उनीहरू चाहिँ त्यो गङ्गाको मैदानदेखि फिजिने बेलामा उनीहरू दक्षिण गएनन् पहिले। त्यो कारण के थियो भने दक्षिणमा राजपुताना थियो को डेजर्ट, राजस्थानको मरुभूमि, जसले गर्दा दक्षिण जान उनीहरूलाई अप्ठ्यारो भयो। त्यति बेला अब उनीहरूसित त्यस्तो कुनै इक्विपमेन्ट्सहरू पनि थिएन,
लजिस्टिकहरू पनि थिएन। अनि उनीहरू पूर्वपट्टि सिधा पूर्वपट्टि आएर पूर्व दक्षिण फैलिए। उनीहरू आउँदाखेरि चाहिँ भयो के भने गङ्गा तरेर जब उनीहरू पूर्वपट्टि लागे त्यो त निर्जन ठाउँ त थिएन, त्यहाँ पनि नदी किनारतिर त्यहाँ पनि ठाउँ ठाउँमा चाहिँ बस्तीहरू थियो। त्यो बस्तीमा बस्ने मानिसहरूलाई उनीहरूले किराँत भने। सबभन्दा पहिले भनेको किराँत। अब ऋग्वेदमा किराँतको उच्चारण गरिएको छैन, मैले ऋग्वेद पढेको छु त्यहाँनिर छैन। यजुर्वेदमा मात्रै किराँतको 2 ठाउँ उच्चारण गरिएको छ। अनि अहिलेसम्म विद्वानहरू के भन्छन् भने ऋग्वेद भनेको त गाउने चाहिँ गेय। अब केही आदि उदी त उनीहरू मेसोपोटामिया बेबिलोन एरियाबाट यसो उधो लाग्दै उनीहरूले उ गरेर ल्याए होला, मध्यपूर्वबाट आउँदै, मध्य एसियाबाट आउँदै। अनि आदि चाहिँ कम्प्लिट गरे होला त्यही गङ्गाको किनारमा भनेर विद्वानहरू भन्छन्। र त्यहीँ कम्पाइल त पछि गरियो र त्यहीँ नै चाहिँ उनीहरूले गरेको हुनाले ऋग्वेदमा जति अब यो सप्त सिन्धुको नदीहरूको नाउँ छ नि, यो अफगानिस्तानदेखि गङ्गासम्मको नदीहरूको नाउँ त्यहाँनिर छ। त्यो सप्त सिन्धु त्यसैले भनियो। पछि त्यसैलाई पन्जाब भनियो, 5वटा नदीको मुख्य नदीको नाउँ लिएर। तर त्यसबाट जब धेरै जनसङ्ख्याको वृद्धि भयो र अब अरू बढ्ने बेलामा पूर्वपट्टि बढ्दा उनीहरूलाई त्यति सजिलो भएन। ठाउँ ठाउँमा लडाइँ गर्नु पर्यो, कोही कोही भीषण युद्ध पनि भयो। त्यहाँका आदिवासीहरू जो दक्षिणपट्टिको हरूलाई चाहिँ उनीहरूले निषाद भने। निषाद भनेको अस्ट्रिकहरू र पूर्व र उत्तरपट्टिका जति भेटे उनीहरूलाई किराँत भने। किराँत शब्दको उत्पत्ति किराँतहरू असभ्य जङ्गली थियो भन्ने विद्वानहरूले लेखेका छन्। यो र त्यो ठ्याक्कै त्यो घटनाक्रमलाई कसरी हेर्न सकिन्छ होला? हो, अहिलेसम्मको जति पनि भेटिएका किराँत उल्लेखको बारेमा उल्लेख गरिएको छ, उनीहरू आर्यहरूभन्दा धेरै असभ्य जाति नै थिए भन्छ। केभ ड्वेलर्स, अब ओडारतिर नै बस्ने जातिकै रूपमा चाहिँ किराँतहरूलाई त्यति बेला वर्णन गरिएको छ। त्यो अत्यन्तै प्राचीन ग्रन्थहरूमा पनि उनीहरू चाहिँ अलिकति अझ धेरै कुरा भनेको छ। उनीहरू त काँचो मासु खाने, यो मान्छेकै मासु खाने पनि कता कता त्यो भनिएको छ। किराँतहरूलाई अलि असभ्य भनिएको छ, किनभने इन्फेरियर। खास कुरो चाहिँ के हो? खास कुरो त यसो, खास कुरो यो चाहिँ द्रविडहरू, आर्यहरू र किराँतहरूलाई हेर्दाखेरि सबैभन्दा सभ्य त्यति बेला द्रविडहरू देखिन्छन्। जसले नगर बसाए नि, नगरमा बस्थे उनीहरू। यो अब जस्तो मोहेन्जोदारो, हडप्पाहरू जुन बनाए नि, उनीहरू नगरमा बस्थे। अझ त्यति मात्र होइन, यो तपाईँको वेदहरूमा को भनाइअनुसार त यो दानव, दैत्य, असुर, राक्षस के भन्ने जातिहरू छ, तिनीहरू त कता सभ्य थियो त्यति बेला सभ्यताको हिसाबले हेर्ने भने। किनभने तिनीहरूले त ठुला ठुला सहरहरू बनाएर बसेको, ठुलो ठुलो किल्लाहरू भएर बसेको, तर इन्द्रको नेतृत्वमा, आर्यहरूको लिडर इन्द्रको नेतृत्वमा उनीहरूलाई वज्रद्वारा चाहिँ समाप्त गरिएको छ इतिहास। द्रविडहरूलाई होइन, यो दासदस्यु यो उहरूलाई यो के भने दैत्य, असुर, दानव भन्नेहरूलाई तिनीहरू एकदम
धेरै सभ्यहरू जातिहरू थिएछ। तर अब त्यस्तै हो। त्यस्तो विकसित जातिलाई कसरी पराजित गर्यो? हो, यो एउटा मूल कुरा छ। इन्द्रले अब ऋग्वेदमा के छ भने अब इन्द्रले के कुन हतियारले जित्यो भन्दा वज्रले। ती अनार्य जति थिए, असुर थिए, दैत्य थिए, दानव थिए, ती जातिलाई चाहिँ जित्ने एउटै मात्र हतियार, त्यो हतियार चाहिँ इन्द्रसित थियो। त्यो चाहिँ हतियार हो के अरे वज्र। त वज्र के हो भन्दाखेरि ऋग्वेदमा के भनिएको छ भने वज्र भनेको नै फलाम भनिएको छ। धेरै ठाउँमा ऋग्वेदको धेरै ऋचामा के भनिएको छ भने वज्र भनेको चाहिँ फलाम। अब त्यो हलचल कुन बेला भएको थियो भने काँस्य युगमा। काँस्य युगमा भएको हुनाले ती सभ्य ठुला सम्पन्न जातिसित पनि चाहिने यो फलाम चाहिँ थिएन। फलामको हतियार नभएको हुनाले उनीहरूको चाहिँ इन्फेरियर हतियारहरूले चाहिँ उनीहरू पराजित भए। इन्द्रसित मात्रै उनले कहाँबाट प्राप्त गरे त्यो चाहिँ। तर यो अफगानिस्तानको के भन्ने ठाउँमा चाहिँ त्यति बेला फलाम प्रयोग गर्थ्यो भनेर चाहिँ पनि भनिएको छ। त्यहाँबाट उनले प्राप्त गरेको हुनाले त्यो अलिकति है फेरि अरू सबै आर्यहरूसित थियो भनेको होइन। फलाम अरूहरूसित पनि काँस तामा यस्तैको हतियार थियो, युटेन्सिल्सहरू त्यस्तै थियो उनीहरूको। तर इन्द्रसित मात्रै त्यो अलिकति फलाम थियो। त्यो फलामले नै को हतियारले नै तिनीहरूलाई नष्ट गरे। त्यहाँको अन्य सभ्यताहरूलाई पराजित गर्नुमा वज्रको ठुलो हात रह्यो। एकदम त्यति बेला त सम्पूर्ण उसलाई सभ्यताहरूलाई जित्दै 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 यिनीहरू यहाँ आइपुग्नु, यो के अरे गङ्गाको किनारमा आइपुग्नु त सबभन्दा ठुलो हात चाहिँ इन्द्रको चाहिँ हतियार वज्रको त्यो। र त्यो अब यता त्यतिन्जेल पनि आर्यहरू त्यस्तो सभ्य चाहिँ होइन। जस्तो उनीहरू पनि हन्टर्स ग्यादर्सकै अवस्थामा हो भन्न मिल्छ। अलि त्योभन्दा ऊ मात्रै हो, नत्र भने उनीहरू पनि स्थायी भएर बसोबास गरेको चाहिँ थिएन होला जस्तो देखिन्छ। अब यहाँ यिनीहरूलाई के भनेको छ भने गङ्गाको किनारमा जुन गङ्गेय सभ्यता तयार गर्यो त्यसपछि मात्रै गरेको हो उनीहरूले। त्यसपछि उनीहरू क्रमैले अब पूर्व दक्षिण लागे। त्यहाँ एउटा उहिलेको सभ्यतालाई बुझ्न अलिकति म यहाँ के जोड्छु भने प्राचीन सभ्यताहरू जस्तो मेसोपोटामियाको सुमेरियन सभ्यता होस् कि इजिप्टको ह्वाङबे होस् कि याङ्जे होस् कि यो इन्डस भ्याली होस्, यी सबै सभ्यताहरू नदीको किनारमा मात्रै किन भयो यो बुझ्नुपर्छ प्राचीन सभ्यता बुझ्नलाई। किन भयो होला बताइदिनुहोस् न। किनभने ती प्राचीन मान्छेहरूसित चाहिँ सबै के अरे आफ्नो हात हतियार चाहिँ एकदमै कि ढुङ्गाको अलिअलि पछि त्यही तामा त्यही काँसको भयो। काँस्य युगमा आइपुगेपछि ती हतियारहरूले त्यति बेलाको बडे तिनामले रुखहरू त काट्दैनथ्यो। अनि खेती चाहिँ गर्नु उनीहरूले त्यस्तो जमिनमा सक्दैनथ्यो। आगोले डढाएर कति सफा गर्न सकिन्छ त्यो अलिअलि बुट्यानहरूमा यसो अलिअलि गरे होला। तर नदीको किनारमा चाहिँ के थियो भने जङ्गल रुख हुँदैन थियो। त्यस कारणले मानिस सबभन्दा पहिले ठुलो ठुलो फाँटहरूमा नदीको फाँटहरूमा आएर बसे र त्यस कारणले रुख फाँड्न नपर्ने, पानीको दुःख नहुने, त्यो कुलो ल्याउन सकिने, अनि पानीको बेस्ट युज गरे उनीहरूले। अनि त्यो पानीमा हुने त्यो माछा गङ्गटा जे छ त्यो ताल तलैयामा त्यहाँनिर त्यो खाने, अनि नजिकमा जङ्गल छँदै थियो त्यहाँ शिकार गर्ने, अनि त्यहाँनिर खेती गरेर बस्ने भन्छ।
अब यो समस्या प्रोब्लेम गङ्गाबाट आर्यहरू पूर्व लाग्दा त्यो समस्या आयो। उनीहरूले एकदम सामनेपट्टि बडै विशाल रुखहरू मात्रै भएको देखे, त्यो फाड्न सक्ने अवस्थामा थिएन यिनीहरू, किनभने फलाम थिएन। इन्द्रसितको अलिकति थियो, उसलाई नै चाहिन्थ्यो त्यो के अरे सबैलाई खेती गर्न बनाउनसम्म दिने अवस्थामा थिएन। अनि जब यिनीहरू यता पूर्व लाग्दै गएपछि त्यहाँका मानिसहरू त्यो उनीहरूले के भने पहाडको फेद फेरि उनीहरूले बडो कष्ट के भयो भने यो पहाडको फेदमा जुन भावर हुन्छ, मलेरिया हुन्छ त्यहाँ, त्यो मलेरियाबाट पनि अलि मुनतिर अनि पहाडकै फेद जस्तो गरेर चाहिँ उनीहरू पूर्व बसे अनि पछि दक्षिण गए अनि हतियारहरू पनि प्राप्त गर्दै गए। त्यति बेला चाहिँ त्यही त अघि मैले भने पहाडपट्टि उँभोपट्टि भेटेको मानिसहरू जो असभ्य थिए। अब यो फेरि भन्दा अप्ठ्यारो सुनिन्छ होला, अझै पनि किराँतहरू धेरै असभ्य नै छन्, जो तथाकथित किराँतहरू आर्यहरू भन्दा त्यति बेला झन् असभ्य नै थियो। अनि दक्षिणपट्टि गए यसरी चाहिँ यिनीहरू फैलिए। उनीहरूले आफ्नो भाषा सबैलाई दिए, आफ्नो संस्कृति दिए, उनीहरूले धेरै थोक दिए। हुन त विद्वानहरूले, भारतीय विद्वानहरू के भन्छन् भने जम्मा 3वटा जाति, यो आर्य पूर्वका 3वटा जाति, द्रविड, यो के अरे अस्ट्रिक, किराँत र अन्त्यमा चाहिँ पछिल्लो पल्ट आउने यो छ के अरे आर्य, यो 4वटाको संस्कृति नै अहिले वर्तमानको यो उपमहाद्वीपको एकमुष्ट संस्कृति चाहिँ अहिले संस्कृति मानिन्छ भनिएको छ। यो सबैको चाहिँ मिक्सचरमा बनेको संस्कृति अथवा अहिलेको भाषा भारतीय संस्कृतिलाई अहिले त्यो पनि त्यसो भनिन्छ नि। तर अब यहाँ अलिकति छुट्याउनु पर्ने कुरा छ। अब तपाईँ के छ भने यो अब उतापट्टि छोडेर यो किराँतपट्टि कुरा गर्दा यहाँ किराँत के हो भन्ने छ, मलाई पनि किराँत के हो भन्ने लागेको हो। खास के हो त बताइदिनुहोस् न। अब यो म आफू के हुँ, पहिलेपल्ट मलाई के भयो भने यो विवादहरू पनि आयो, के पनि आयो, वास्तवमा मलाई पनि के लाग्यो भने म के हुँ त, म किराँत हो कि या अरू नै हो कि के हो भन्ने लाग्यो। विशेष गरी एस्ट्रो एसियाटिक र लिम्बूलाई एस्ट्रो एसियाटिक जाति भनेर लेख्नेहरू पनि छन्। जस्तो बाबुराम आचार्यलाई इतिहास शिरोमणि बाबुराम आचार्यले के लेख्नु भएको छ भने एस्ट्रो एसियाटिक नै किराँत नै एस्ट्रो एसियाटिक लेख्नु भएको छ। त्यो पढेँ मैले। उहाँले एउटा राम्रो उदाहरण दिनुभएको छ। किनभने एस्ट्रो एसियाटिक जातिको चाहिँ भाषा चाहिँ सार्वनामिक भन्छ, प्रोनोमिनलाइज्ड ल्याङ्ग्वेज त्यो हुन्छ। एसके च्याटर्जीले पनि उदाहरण दिएका छन्। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ के अरे त्यो हिसाबले होला बाबुराम आचार्यले भन्नुभएको चाहिँ कि लिम्बू अथवा किराँतहरू चाहिँ एस्ट्रो एसियाटिक जाति। तर धेरै अरू विद्वानले के भनेका छन् भने किराँतहरू एस्ट्रो एसियाटिक जाति होइनन्। उनीहरूको भाषामा एकजनाले त गन्ती गरेर 21वटा भाषा भनेको छ, अरूले पनि भनेको छ।
केही किराँतीहरूको भाषा चाहिँ के अरे यो एस्ट्रो एसियाटिक भाषाको प्रभावित भएका छन् केहीको। जस्तो मान्छे टिबेटो बर्मन हुँदाहुँदै पनि भाषा एस्ट्रो एसियाटिक पनि बोल्छन्। खासी जाइन्तियाको उदाहरण दिएको छ यसमा मन खमेरको। अब त्यसमा लिम्बूको भाषा पनि के भने प्रभावित, केही मात्रामा प्रभावित छ भन्ने चाहिँ अरू जातिले। केही शब्दहरू त लेना देना हुन्छन्, जस्तो नेपालीहरूमा पनि केही अङ्ग्रेजी शब्दलाई प्रयोग गरिन्छ, त्यस्तोलाई के अनौठो भन्न मिल्छ र? यस्तो रहेछ। अब यो अहिलेको भन्दा त्यो बेलाकोलाई हेर्दा के हुन्छ भने तपाईँले भनेको ठिक भन्नुभयो, सँगै बसेपछि लिना दिना हुन्छ। भाषामा, धर्ममा, संस्कृतिमा कतिवटा उनीहरूले लिने, छिमेकीले कतिवटा छिमेकीको आफूले लिने गर्नुपर्छ। योसँग भएको चाहिँ देखियो र यही नै हो, त्यसैलाई नै प्रभाव भनिएको। त्यही प्रभाव मात्रै हो, तर किराँतीहरू चाहिँ टिबेटो बर्मन ल्याङ्ग्वेज स्पिकिङ पिपल हुन्। यिनीहरू चाहिँ भोट बर्मेली भाषीहरू, एस्ट्रो एसियाटिक होइन भनेर चाहिँ धेरै विद्वानहरूले प्रमाणित गर्नुभएको छ। अहिले लिङ्ग्विस्टिक ले नेपालको रिसर्चमा पनि तिब्बत मल्टिल्याङ्ग्वेज एउटा संस्थाले पनि यही कुरालाई प्रमाणित गरेर करिब 63वटा भाषा चाहिँ तिब्बतियन बर्मेलीको मिक्समा बनेको भनेर जुन उनीहरूले एउटा रिसर्च निकालेका छन्, त्यसलाई केही सही भन्न मिल्छ तपाईँको यो आधारले? एकदम के हुँदो रहेछ भने अघि नै भने नि, अब यो एरियामा त के भन्ने है, यो एरिया भनेको मैले यो उत्तर पूर्वको कुना र अघि भनेको जस्तो यो उत्तर दक्षिणको यो महाद्वीपको कुनाहरूमा त के कुरा गर्ने। संसारको सबै ठाउँमा अब शुद्ध रक्त छैन भनिन्छ। त्यो शुद्ध रक्त नहुनु भनेको के भने छुट्टै कहीँ द्वीपमा टापुमा कोही छैन, सबैसित हेलमेल भएको छ कुनै न कुनै तरिकाले। त्यसो हुँदाखेरि उनीहरूको अब ती मानिसहरूलाई चाहिँ छुट्याउनु चाहिँ उनीहरूको यो शारीरिक बनावट, उनीहरूको भाषाको बनावट, उनीहरूको संस्कृतिको बनावट र भेटेसम्म उनीहरूको इतिहासको उत्खनन गर्दा या अन्य प्रमाणहरूले भेटेसम्म त्योले गर्दा अहिले सजिलोको निम्ति पृथ्वीभरिको